यसमा हामी प्लेन रोडको लागि अर्थवर्कको क्वान्टिटी एस्टिमेट गर्न गइरहेको छौं। जस्तै हामीलाई यसमा चाहिँ डिस्टेन्स 0 देखि लिएर 1200 मिटर सम्मको डिस्टेन्समा चाहिँ हरेक 100 मिटरको इन्टरभलमा चाहिँ हामीलाई ग्राउन्डको आरएलहरु गिभन छ। त्यसैगरी फर्मेसन लेभल चाहिँ 0 चेन्जको लागि 115 दिएको छ। अनि त्यो भन्दा पछाडी चाहिँ 600 मिटर सम्म चाहिँ अपवर्ड ग्रेडियन्ट 1/100 भनेको छ। अनि 600 मिटर भन्दा पछाडी चाहिँ डाउनवर्ड ग्रेडियन्ट भनेर छ। अपवर्ड ग्रेडियन्ट 1/100 भनेको 200 मिटरमा 1 मिटरको लेभल राइज भनेर भन्न खोजेको। त्यसैगरी 1/400 भनेको चाहिँ 400 मिटर होरिजोन्टल डिस्टेन्समा 1 मिटर लेभल फल हुन्छ भनेर भनेको। सुरुमा त अब हाम्रो यो डाटाहरुको बीचमा स्पेसिङ 0 देखि 100 मा 100 मिटर छ, 100 देखि 200 मा 100 मिटर छ। सबै यो 100 मिटरको स्पेसिङमा चाहिँ हामीले के गर्नु पर्यो त यो अपवर्ड ग्रेडियन्ट र फलिङ ग्रेडियन्टको भ्यालु चाहिँ निकाल्नु पर्यो। अपवर्ड ग्रेडियन्ट भनेको हाम्रो 1/100 दिएको छ। चाहिँ हामीले फर 100 मिटरको लागि निकाल्नु पर्यो। 1 divided by 200 into 100 सिम्पली युनिटरी मेथड लगाएको। 200 मिटरमा 1 मिटर राइज हुन्छ भन्यो भने 100 मिटरमा कति राइज हुन्छ भनेर निकाल्यौं। त्यसैगरी हाम्रो डाउनवर्ड ग्रेडियन्ट दिएको छ। डाउनवर्ड ग्रेडियन्ट भनेको 1/400 छ। 1/400 अब यसमा पनि हामीले फर 100 मिटर भनेर निकाल्नु पर्यो। 100 मिटरको लागि कति हुन्छ त इक्वल्स टु 1 divided by 400 into 100 गर्यो भने 100 मिटरमा चाहिँ कति लेभल फल हुन्छ भन्ने कुरा आयो। यो चाहिँ हाम्रो फलको भ्यालु भयो। यसले हामीले फर्मेसन लेभल निकाल्दा युज गर्नुपर्ने हुन्छ। त्यसैगरी यो भनेको चाहिँ हाम्रो राइजको भ्यालु भयो सुरुको रिजनमा। अब हामीले फर्स्टमा चाहिँ फर्मेसन लेभल 0 चेन्जको लागि फर्मेसन लेभल क्वेशनमा डाइरेक्टली गिभन थियो 115 भनेर। त्यसैले यसमा सिधै 115 राख्नु पर्यो। अब यो भन्दा पछाडी चाहिँ हाम्रो के छ त अपवर्ड ग्रेडियन्ट 1/100 अप टु 600 मिटर भनेपछि यो माथिको वाला भ्यालु युज गर्नु पर्यो। अब यो 100 मिटरमा हाम्रो लेभल राइज कति हुन्छ त पहिलेको 115 प्लस 0.5 चाहिँ लेभल राइज हुने भयो 0.5। अब यो कुरा चाहिँ कन्टिन्यू हुँदै जान्छ 600 मिटर सम्म। क्वेशनले भने अनुसार 600 सम्म चाहिँ हाम्रो राइज भनेको छ। 600 भन्दा पछाडी चाहिँ हाम्रो फल छ। 600 मिटर भन्दा पछाडी चाहिँ डाउनवर्ड ग्रेडियन्ट छ। यो भनेको चाहिँ 1/400 भनेर दिएको छ। त्यसैले अब त्यो भ्यालुहरुलाई चाहिँ यता आएर युज गर्नु पर्यो। इक्वल्स टु 600 मा यति छ माइनस हामीले भर्खरै कम्प्युट गरेको थियौं कति आउँछ भन्दा 0.25 आउँदो रहेछ 100 मिटरमा चाहिँ हैन। चाहिँ माइनस 0.25 भनेर गर्नु पर्यो। त्यसैगरी यो कुरा चाहिँ यसमा पनि 800 मिटरमा पुग्यो भने कति हुन्छ त 700 को माइनस 0.25 को गर्नु पर्यो। अब यसरी हामीले सबै क्याल्कुलेट गर्न सक्छौं। यति गरिसकेपछि हामीले फेरि डेप्थ अफ कट अथवा डेप्थ अफ फिल निकाल्छौं। त्यसको लागि फर्मेसन लेभल माइनस ग्राउन्ड लेभल भनेर गर्नु पर्यो। अब यसको भ्यालु चाहिँ पोजिटिभ आयो भने त्यो फिलको भ्यालु हो, नेगेटिभ आयो भने कट भ्यालु हो। त्यसैगरी 0 आयो भने चाहिँ त्यो के हो त नाइदर कट नाइदर फिल हो। अब यसमा हामी हाम्रो डाटाहरुलाई हेरौं एकचोटी। सुरुमा 0 देखि 500 सम्म सबै पोजिटिभ भ्यालु छ। यिनीहरु भनेको कटको फेरि फिलको भ्यालु भयो। अब त्यसपछि यहाँ फेरि 0 चेन्ज आयो हैन। भनेपछि 0.5 देखि 0 सम्म चाहिँ हाम्रो पुरै कट छ। पहिलेको क्वेशन गर्दा चाहिँ हाम्रो के भएको थियो भन्दा पहिलेको क्वेशनमा यसमा अलिकति ख्याल गर्नुपर्ने कुरा पहिलेको क्वेशनमा चाहिँ हाम्रो 0.65 देखि माइनस 0.5 मा डाइरेक्टली जाने वाला जस्तो क्वेशन थियो। त्यसमा चाहिँ हामीले यो 0 कहाँ हुन्छ भनेर निकालिराख्नु पर्थ्यो। तर यो क्वेशनमा अलरेडी 0 आइसकेको कारणले यसमा चाहिँ त्यो ट्रायंगल बनाएर चाहिँ 0 पास भन्ने निकालिराख्नु परेन किनकि यो अलरेडी हाम्रो डाटामै आयो। यदि यो 0 नआएको भए चाहिँ हामीले कहाँ 0 हुन्छ भन्ने चाहिँ फेरि निकाल्नु पर्ने हुन्थ्यो। अब यो भ्यालुलाई चाहिँ लगेर हामी एउटा नयाँ टेबल बनाऊँ। यो भनेको डिस्टेन्स भयो। यसमा राखौं। अब हामीले चाहिँ यो डेप्थलाई पनि राख्नु पर्यो। सुरुमा हाम्रो यिनीहरु पोजिटिभ भ्यालुहरु भनेको सबै फिल हो। यो भ्यालुहरु लगेर चाहिँ हामीले फिलमा राख्नु पर्यो यहाँसम्म।
यो भ्यालु भनेको फिल भ्यालु भयो। त्यसपछि हाम्रो सबै कटहरू छ। सुरुमा 0.5 छ, त्यसपछि 0.6 छ, अनि 0.55 छ, 0.75, 1.15 अनि फाइनली 1। यति गर्यो भने हाम्रो डाटाहरू चाहिँ चाहिने डाटाहरू आयो। यसमा हाम्रो 0 छ, 600 मा कट पनि छैन, फिल पनि छैन। अब हामी मिन डेप्थ निकालौँ। मिन डेप्थ भनेको कति हुन्छ त? 0 चेन्जमा हाम्रो 0.5 मिटर छ, 100 मा चाहिँ 0.75 छ भनेपछि यो पुरै यो 0 र 100 को एभरेज भनेको कति भयो त? 0.5 प्लस 0.75 डिभाइडेड बाइ 2, 0.65 आयो। अब यहाँसम्म त पुरै फिल हो, त्यसैले त्यो कुरा रिपिट गरे इक्वल्स टु यसको लागि के गर्नु पर्यो त? यहाँ हाम्रो 0 छ प्लस यसमा 0.5 को कट छ, एभरेज कट भनेको यति भयो, 0.25 आयो। अब यो कुरालाई चाहिँ फेरि यहाँसम्म रिपिट गर्नु पर्यो। अब हाम्रो क्वेसनमा चाहिँ कट र फिलको हामीलाई साइड स्लोपहरू दिएको छ। फिलिङको लागि 2:1 छ, कटिङको लागि 1.5:1 छ। सुरुको त हाम्रो फिलिङ हो, फिलिङको लागि हाम्रो 2 छ। यो कुरा सबै हामी रिपिट गरौँ। फिलिङको लागि यहाँसम्म हो, त्यसपछि हाम्रो कट हो 1.5 राख्नु पर्यो। यो कुरा रिपिट गरेर चाहिँ यो सबैमा हामीले यसरी राख्यौँ। त्यसैगरी क्वेसनमा हामीलाई फर्मेसन विथ भनेको क्यापिटल बी हो। क्यापिटल बी को भ्यालु चाहिँ गिभन छ 10 मिटर भनेर दिएको छ, इक्वल्स टु 10 टाइम्स अब डिएम भनेको यो भयो प्लस एस भनेको यो भयो 2 इन्टु डिएम स्क्वायर भनेको यसको स्क्वायर हैन, यो इन्टु फेरि यो राखेँ मैले। यति गर्यो भने चाहिँ हाम्रो मिन एरिया आउने भयो। त्यसैगरी सबै सेक्सनमा एक काम रिपिट गर्नु पर्यो, सबै सेक्सनको एरिया पनि कम्प्युट भयो। यो कम्प्युट भइसकेपछि हाम्रो लेन्थ हेर्नु पर्यो। लेन्थ त सबैमा 100 मिटरको डिस्टेन्स छ, सबैमा हामीले 100 भनेर राख्दियौँ। 100 लाई चाहिँ तलसम्म रिपिट गरौँ। अनि त्यसपछि अब भोल्युम निकाल्नको लागि सुरुमा त हाम्रो फिल छ, फिलको लागि फिलको कोलममा जाम, इक्वल्स टु क्वान्टिटी भनेको एरिया भनेको यति भयो इन्टु लेन्थ भनेको 100 मिटर छ। अब यो कुरा चाहिँ हामीले ठ्याक्क फिल सेक्सनको लागि प्रोड्युस गरौँ। यहाँसम्म फिल हो। अब कट सेक्सनमा आउँदा चाहिँ हाम्रो एरिया मिन एरिया यति छ इन्टु यो लेन्थ गर्यो भने हाम्रो कटको पनि भोल्युम आयो। अब यसलाई यहाँसम्म प्रोड्युस गर्नु पर्यो। अब लास्टमा चाहिँ हामीले टोटल भनेर निकाल्नु पर्छ, टोटल कट र फिलको कति छ क्वान्टिटी इक्वल्स, सिधै सम गरौँ यसलाई, 4526 आयो। अनि हाम्रो फिल भनेको चाहिँ 5384 भनेर आयो।